Hello guys, welcome back to my channel. Hello guys. Hello guys, welcome back to my channel. So आज हामी यसरी यो सुरविनायकमा फ्रग फिल्ड भिजिटको लागि आएको छौँ क्रोकिङ मनसुन रिप्रेजेन्टेटिभ ग्रुपसँग 2021 को। सो हामी गणेश माथि दिन सक्नुहुन्छ गणेश मन्दिरबाट तल झरेका छौँ। सो हामी हाम्रो फिल्ड भिजिटमा गइरहेका छौँ। सो यु क्यान सी देयर आवर मेम्बर्स प्रश्न नवीन एन्जल। ओके बाय बाय गाइज, होप वी विल सी यु एट फिल्ड। बाय बाय। हे गाइज, यो यिनीहरू दुईजनाको म चिन्दिनँ है। यहाँ एकजना यहाँ छ, यो हाम्रो दादा विशाल दादा। विशालै थियो हेलो गाइज, यहाँ छ एन्ड म यहाँ छु। सो गाइज, हामी चाहिँ यहाँ यसरी टिम डिभाइड भएका छौँ। यहाँ हाम्रो एन्जल हुनुहुन्छ, एन्जल से हाई। प्रश्न हाई। सो हामी चाहिँ यहाँ अहिले यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो फिल्ड। यहाँ चाहिँ हामी अलि फ्रगको सर्चमा छौँ। सो प्रोबेबली वी क्यान फाइन्ड द 3 फ्रग हियर। लेट्स सी, हामी हेर्दैछौँ। See here guys. Okay. मेरो कस्तो कोइल भएर बसेको छ यार। So it's great. मेकानिजम Identify these species comment मा भन्नु होला। प्रेजेन्टेसन हेरेर अस्तिको छैन प्रेजेन्टेसन। उनले होस्ट गरायो क्या अन्त पुरा स्नेकको एउटा सेक्सन हामी त ल ग्रुप च्याट भएर हल्ला गरियो चाहिँ हेर घाम तापिन्छ। म काम छोडी अटेन्ड गरेर चाहिँ अहिले हल्ला ओ हेरे यता हेरे। बच्चा नहीं के भयो त्यो ल खुट्टा नै के अरे ए ओके कस्तो होला एउटा राम्रो बस्दैन त्यहाँ पनि भयो। अर्को पनि छ, अर्को पनि त्यहाँ यता पनि छ। त्यो सामान हो। ला दुईटा छ।
बाटै बाटो जाउँ Here is one भेडा यता हेर उसको साथीहरू